हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। है, आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ नि, तपाईँहरूलाई विशेष गरेर टार्गेट गरेर बनाएको भिडियो हो। र एउटा सब्जेक्टको नाम के छ भने क्रिएटिभिटी एन्ड इनोभेसन भन्ने छ क्या, जुन चाहिँ एकदमै क्रिएटिभ खालको सब्जेक्ट पनि रहेको छ। र यो सब्जेक्टमा हामीसँग च्याप्टर तपाईँको चाहिँ 4 रहेको छ, जसको नाम हो इनोभेसन। इनोभेसनको बारेमा मात्र हामीले पढ्नुपर्ने हुन्छ। र च्याप्टरमा के कस्ता कुरा रहेका छन् आउनुहोस्, यसकै बारेमा छोटकरी म तपाईँहरूलाई सिलेबसमा रहेका कुराहरू अनुसार बुझाउन चाहन्छु। है त, ओके, ल हेर्नु, सुरुमा हाम्रो के रहेको छ भने नेचर अफ इनोभेसन भन्छ क्या। इनोभेसनको नेचर भनेको कस्तो हो त, तपाईँलाई मैले भनेको थिएँ नि होइन, वाट इज इनोभेसन। इनोभेसन भनेको कुनै पनि गरिरहेको कामलाई अझै बेटर वेमा बनाउनु क्या, त्यसैलाई भनिन्छ इनोभेसन। यति बुझे पुग्छ, अरू केही सोच्नु पर्दैन होइन। यो भनेको एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ एन्टरप्रेनर्सले कन्भर्ट गर्छ क्या, अपर्च्युनिटी इन्टु मार्केटेबल आइडियामा कन्भर्ट गर्ने काम पनि गर्छ है, भनेर यसो लेखिदिनु। इनोभेसन भनेको की फङ्सन इन एन्टरप्रेनर प्रोसेस हो, एउटा स्पेसिफिक फङ्सन अफ एन्टरप्रेनरसिप हो होइन, यस्ता कुरा लेख्दा पनि हुन्छ क्या। यसमा खासै केही बुझ्नु पर्दैन, नेचर भनेको यसको प्रकृति कस्तो छ भनेर भन्यो है। र अर्को छ सिलेबस, हामीसँग टपिक इनोभेसन एन्ड रिलेटेड टर्म्स भन्छ क्या, ध्यान दिनु ल। त्यो रिलेटेड टर्म्स भनेको चाहिँ के भने, इनोभेसन भन्ने सब्जेक्ट पढ्दाखेरि बुझ्दाखेरि हामीसँग केही टर्महरू हुन्छ, केही शब्दहरू क्या, जस्तै तपाईँको हुन्छ नि त, अब तपाईँले आइटी पढ्दाखेरि हेर्नुहोस्, आइटीको छुट्टै शब्दहरू हुन्छ, कम्प्युटर ल्याङ्ग्वेज पढ्दाखेरि त्यसको छुट्टै शब्दहरू हुन्छ क्या, जस्तै कि ऱ्याम भन्छ, रोम भन्छ होइन, अब कन्ट्रोल जेड भन्छ, कन्ट्रोल भी भन्छ, कन्ट्रोल सी भन्छ, त्यो तपाईँको त ल्याङ्ग्वेज जस्तो हो क्या, त्यो टर्महरू हुन् क्या। त्यस्तै हामीले इनोभेसन पढ्दैछौँ, अब इनोभेसनमा पनि हामीसँग केही टर्महरू पढ्नुपर्ने हुन्छ क्या, जसमा त्यो सुरुको पोइन्ट के रहेको छ, टर्म्स इन्भेन्सन भन्छ, इन्भेन्सन भन्छ ल। इन्भेन्सन भनेको के हो, इन्भेन्सन भनेको के हो भने क्रिएसन अफ अ प्रोडक्ट अर इन्ट्रोडक्सन अफ प्रोसेस फर द फर्स्ट टाइम क्या। कुनै पनि कामलाई तपाईँले त्यो सुरु गर्नुहुन्छ नि, त्यो प्रोसेसको तपाईँको कुनै पनि काम गर्नलाई तपाईँले प्रोसेस सुरु गर्नुभयो, इन्ट्रोडक्सन अफ अ प्रोसेस या त क्रिएसन अफ अ प्रोडक्ट क्या, त्यसलाई भन्छ इनोभेसन। नयाँ क्रिएट गर्नुभयो, नयाँ कसैले नलाएको प्रोडक्ट तपाईँले इन्भेन्ट गर्नुभयो, इन्भेन्सन भनेको त्यही हो। थोमस एडिसन वाज एन इन्भेन्टर हो क्या होइन, थोमस एडिसनले त जुन बनायो त्यो कसैले बनाएको थियो, बनाएको थिएन नि त, ऊ इन्भेन्टर भयो, त्यो हो क्या इन्भेन्टर भनेको है, फेरि कार्पेन्टर होइन नि साथीहरू, ल त्यो त सुन्नुहोस् त। अनि अर्को हामीसँग टर्म के रहेको छ, टर्म मात्र बुझ्ने हो क्या, यसको मिनिङ के भनेर ल। अर्को छ हामीसँग ग्रोथ भन्छ, ग्रोथ भनेको के हो, हुर्कदै गरेको, हुर्कदै गरेको भन्छ नि त्यही हो। ग्रोथ भनेको के हो भने पोजिटिभ चेन्ज हुनु क्या, साइजमा, म्याचुरेसनमा होइन, म्याचुरेसनमा यस्ता यस्ता कुराहरू छन् ल। एउटा कुनै समयमा तपाईँको ग्रोथ हुनु क्या, बिस्तारै तपाईँको चाहिँ त्यो के हुनु त अगाडि बढिरहेको क्या। जस्तै मेरो युट्युब च्यानल छ, अहिले मेरो 3,000 सब्सक्राइबर छ, हिजो अस्तिको दिनमा 1,000 थियो, अहिले ग्रो भइरहेछ, त्यही ग्रोथ भनेको। अर्को छ क्रिएटिभिटी, क्रिएटिभ भनेको हामीलाई थाहा छ, इमेजिनेसनलाई रियालिटीमा बदल्न खोज्नु, जस्ट इमेजिन गर्नु होइन, यस्तो यस्तो गर्ने है भनेर सोच्ने काम गर्नु, इट इज अ एक्ट अफ टरिङ आइडिया एन्ड इमेजिनेटिभ आइडिया इन्टु रियालिटी क्या, रियालिटीमा बदल्न खोज्नु क्रिएटिभिटी भनेको त्यो हो। अर्को छ डिजाइन, डिजाइन भनेको तपाईँलाई थाहा छ डिजाइन हुन्छ नि, अब हामीले कतिपय कुराहरू हेर्छौँ फेसबुकमा पोस्टरहरूको डिजाइन भन्छ, डिजाइन भनेको त्यही हो क्या। क्रिएसन अफ अ प्लान अर कन्भेन्सन फर द कन्स्ट्रक्सन अफ एन अब्जेक्ट सिस्टम अर मेजरेबल ह्युमन इन्टरेक्सन क्या। आर्किटेक्चर तपाईँको ब्लु प्रिन्ट भन्छ नि, तपाईँले त्यो पहिले एन्टरप्रेनरमा पढ्नु भएको थियो, ब्लु प्रिन्ट भनेर एउटा निलो नक्सा हुन्छ क्या, तपाईँलाई घर बनाउनु छ, घर बनाउनको लागि तपाईँले एउटा निलो नक्सा तयार पार्नुपर्छ क्या, त्यसलाई ब्लु प्रिन्ट भनेर भनिन्छ, जहाँ चाहिँ तपाईँको घरको कोठा कता राख्ने, झ्याल कता राख्ने भन्ने सम्पूर्ण कुराको बारेमा डिजाइन गरिएको हुन्छ क्या। डिजाइन भनेको त्यही भइहाल्यो होइन। अर्को छ एक्सप्लोइटेसन, एक्सप्लोइटेसन भनेको अब अलिकति नराम्रोसँगले व्यवहार गर्नु क्या, ट्रिट गर्नु तर नराम्रोसँगले ट्रिट गर्नु, इथिक्समा पढेकै कुराहरू हो क्या। द एक्सन अर फ्याक्ट अफ क्रिएटिङ समवन अनफेयरली क्या, फेयर तरिकाले ट्रिट नगर्नु, अनजस्ट तरिकाले गर्नु, अनइथिकल तरिकाले गर्नु क्या। किन गर्नु त त्यस्तो, इन अर्डर टु बेनिफिट फ्रम दर वर्क, उनीहरूको कामबाट फाइदा उठाउनुको लागि नराम्रोसँगले एक्सप्लोइट गर्नु क्या, कामदारले काम गरो, भनेसरको पैसा नदिने, भनेसरको काम नदिने होइन, त्यस्ता कुराहरूलाई एक्सप्लोइटेसन भनेर भनिन्छ। अर्को छ हामीसँग टर्म भनेको तपाईँको कस्टमर, कस्टमर भनेको थाहै छ त हौ तपाईँ, हामी कस्टमर र सामान किन्न जान्छौँ होइन, अब यस्तो इन्डिभिजुअल अर बिजनेस हो द्याट पर्चेस अफ गुड्स अर सर्भिसेस प्रड्युस बाई अ बिजनेस, कुनै पनि सामान कम्पनीले नयाँ सामान निकाल्छ, बिजनेसलाई नयाँ सामान बेच्छ, हामी जान्छौँ सामान किनेर आउँछ, हामी के हो कस्टमर हो, सिम्पल भइहाल्यो। नलेज एन्ड सोसाइटी छ, यो नलेज एन्ड सोसाइटी भनेको चाहिँ तपाईँले के कुरा बुझ्नु पऱ्यो भने दुइटालाई मिक्स किन गरेर दिएको छ भने नि साथीहरू, यस्तो रहेछ क्या, यो दुइटालाई किन मिक्स गरेर देखेको छ भने आजभोलिको संसार हेर्नुहोस् यतिसँगले तीव्र गतिमा अगाडि बढिरहेछ कि हामी पुरै नगरौँ होइन। त्यही भएर आजभोलिको समाजमा नलेज भन्ने कुरा पनि चाहिन्छ क्या, ज्ञान भन्ने कुरा सबैजनासँग हुनुपर्छ भन्ने कुरा यसले भन्छ। किन हुनुपर्छ भने यदि सबैजनासँग ज्ञान भयो भने मात्र मान्छेले बुझ्न सक्छ क्या, हरेक कामलाई उसले बुझ्न सक्छ, हरेक कुरालाई उसले बुझ्न सक्छ, के काम कसरी भइरहेको छ भन्ने कुरा उसले थाहा पाउन सक्छ नि त होइन। नलेजै छैन यस्तो समाज छ जहाँ ज्ञान छैन, अज्ञान छ, अज्ञानता फैलिएको छ भने के हुन्छ, झैझगडा काठमारका कुराहरू हुने गर्छन्, त्यो कुरा हामीले भन्नु पऱ्यो क्या।
यो पनि त्यही हो, इट्स लाइक अ भ्यालुएबल आइटम द्याट पिपल ट्रेड टु मेक मनी क्या। जस्तै स्कुलले तपाईँलाई के सिकाउँछ, स्कुलले हामीलाई के सिकाउँछ, पढ्न सिकाउँछ क्या। स्कुलले हामीलाई पढ्नुपर्छ है, सिक्नुपर्छ भन्ने कुरा सिकाउँछ। अनि जब हामी ग्रो हुँदै जान्छौँ, ग्रो हुँदै जान्छौँ, हुर्कदै जान्छौँ, हुर्कदै जान्छौँ, तपाईँ के गर्छौ, त्यही विगतमा सिकेका कुराहरूलाई हामीले आफ्नो सोसाइटीमा दैनिक रूपमा हामीले इम्प्लिमेन्ट गर्छौँ नि त, होइन। हामीले के गर्छौँ त्यो अब कम्युनिटीलाई समाजमा भलो हुने काम गर्छौँ। हो यही हो क्या नलेज एन्ड सोसाइटी भनेको त्यही हो। अनि आजभोलि के छ, अझ तपाईँको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू पनि आइरहेछ, होइन, यति यतिसम्मको छ, च्याट जिपिटीदेखि लिएर के नयाँ नयाँ टेक्नोलोजीहरू पनि आइरहेछ। अनि यो आइसकेपछि के हुन्छ, हाम्रो बाँच्ने तरिका फरक भइरहेछ क्या। अहिले पहिलाका मान्छे अर्कै थियो भने अहिले अर्कै छन्। जस्तै कि अहिलेका बाँच्ने मान्छेको तरिकाहरूको चाहिँ क्रिएटिभिटीमा धेरै फोकस गर्ने, इनोभेसनमा फोकस तरिकाले धेरै फोकस गर्ने, अनि सँगै काम कसरी गर्न सकिन्छ भन्ने बारे फोकस गर्ने हो। यानि कि जुन यो नलेज छ, नलेजले के गर्न सहयोग गर्छ त, नलेजले एउटा कुनै पनि मान्छेलाई ग्रो गराउन सहयोग गर्छ क्या। अनि त्यो मान्छे यदि राम्रो भयो, त्यो मान्छे यदि मजाले हुर्क्यो, त्यो मान्छे राम्रोसँगले उसमा ज्ञानहरू धेरै भयो भने के हुन्छ, एउटा सिङ्गो संसार, एउटा सिङ्गो समाज राम्रो हुन्छ। त्यसैले नलेज एन्ड सोसाइटी भनेको यही हो, यही टर्म हामीले बुझ्ने क्या साथीहरू, अरू त्यस्तो केही पनि छैन ल। त्यही भएर भनिन्छ नि, ज्ञान जहाँबाट मिल्छ त्यहाँबाट लिनुहोस् क्या साथीहरू है। अब टेक्नोलोजी त ठिक छ बाबा, टेक्नोलोजी त तपाईँको बनिरहेछ, त्यो टेक सम्बन्धी एआई सम्बन्धी त विकसित भइरहेछ, तर के ह्युमन बिङ पनि विकसित हुनु परेन त, हामीसँग पनि त ज्ञान हुनु परेन त, हामीले नलेज लिनु परेन त, होइन। जसरी संसार बद्लिँदै गइरहेको छ, जसरी संसारमा नयाँ नयाँ टेक्नोलोजीहरू आएर अपडेट हुँदै गइरहेको छ नि, त्यसरी नै हामी इन्डिभिजुअलले पनि आफूले आफूलाई अपडेट गराउनु पऱ्यो क्या साथी। किनभने हेर्नुहोस्, एउटा भनाइ छ, एउटा भनाइ के छ भने, यदि तपाईँ आफूले आफैलाई समयमा अपडेट गर्न सक्नु भएन भने तपाईँ पक्कै पनि आउट अफ डेट बन्नुहुन्छ है साथीहरू। त्यही भएर विचार गरौँ, यो भनाइ पटक पटक किन भन्छु भने नि, अवस्था र परिस्थिति अनुसार मैले भनेको, समय यहाँ यस्तै छ, जसले आफूलाई अपडेट गर्छ, जसले आफूलाई रट्टी रट्टी मारेर घोटे घोटी घोटेर सिँगार्ने काम गर्छ, आफूलाई तिखो बनाउँछ नि, त्यही मान्छे भोलि गएर यो समाजमा बिक्ने हो। ट्राई टु फोकस अन योर स्किल्स, टु केही स्किल्स सिक्नु है। बुरु आएन भने मलाई यसो मेसेज गर्नु न, उजल सर के गर्न सकिन्छौ भने तपाईँको केही आइडियाहरू राख्नु, म पनि सुनौला, होइन, क्रिएटिभिटी आइडियाहरू सुनौला, भयो भने त्यसलाई इनोभेसन गरौला, के हुन्छ गर होला, मिलेर अगाडि बढौला नि त। हौ के छ र, हामी कतै जाने हो र, म कतै भाग्ने हो र, होइन नि त, म त यहीँ छु, नेपालमै हुन्छु म। त्यही भएर भने हो कि यो कुरा भयो है, के गर्नुपर्छ साथीहरू। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने, तपाईँको चाहिँ ड्राइभर्स अफ इनोभेसन भन्छ क्या। यो ड्राइभर भनेको जहिले पनि बुझ्नु है, त्यो गाडी कुदाउने ड्राइभर होइन क्या। ड्राइभर भनेको के हो भने, कुनै पनि कुरालाई पुस गर्नु क्या, पुस। जस्तै मलाई ड्राइभर अफ स्टडी भनेको के हो, मलाई पढ्नको लागि मलाई के कुराले पुस गर्छ, किन मलाई पढ्न मन लाग्छ, किनकि मलाई मेरो बाबाले भन्नुभएको थियो कि तिमीले पढेर राम्रो नम्बर ल्यायो भने तिमीलाई म iPhone 16 दिन्छु भनेर भन्नुभएछ, त्यही भएर मलाई पढ्न मन लाग्यो क्या। के कुराले चाहिँ मलाई पुस गरेको छ पढ्नको लागि, होइन। अनि एकजनाले भनेछ, तिमीले यदि हेर उजाल राम्रो पढौ भने तिमीले चाहेको जुन यो बाहुन केटी छ नि, तिमीलाई म एक केटी मिलाइदिन्छु भनेर एउटाले भनेछ क्या, त्यो ड्राइभर भयो क्या। जस्ट एन एक्जाम्पल है साथीहरू, मिलाएर बुझ्नु है, तपाईँलाई फन्ली पार्नको निम्ति मैले भने अनि फेरि। सो ड्राइभर्स भनेको हो कुनै पनि काम गर्नेलाई पुस गर्नु क्या, पुस, होइन। त्यो काम गर्नको लागि तपाईँलाई के कुराले पुस गर्न सक्छ त्यही हो। अब ड्राइभर अफ इनोभेसन भनेको नि त्यही हो क्या, म बाहुन हो नि त। त्यही भएर एउटा रहेको छ हाम्रो इमर्जिङ टेक्नोलोजी भन्छ। इमर्जिङ टेक्नोलोजीमा चाहिँ तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने, यसमा चाहिँ तपाईँको टेक्निकल इनोभेसनहरू पर्ने गर्छन् क्या। सुन्नु है, टेक्निकल इनोभेसनहरू पर्ने गर्छन्, जसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने, प्रोग्रेसिभ डेभलपमेन्ट विथ इन अ फिल्ड फर कम्पिटेटिभ एडभान्टेज भन्छ क्या। जस्तै के भइरहेछ भने, किन चाहिँ इनोभेसन चाहिन्छ त, किन इनोभेसन चाहिन्छ भने, आजभोलिको संसारमा हेर्नु, टेक्नोलोजी भन्ने कुरा त आइरहेको छ नि त, होइन, हो कि भने त, टेक्नोलोजी कति आइरहेछ, कति कुराको विकसित हुँदै गइरहेछ, अनि टेक्नोलोजी अनुसार कम्पनीहरूले आफूले आफैलाई पनि अपग्रेड गराउनु पर्यो नि त, इनोभेसनका कुराहरू त ल्याउनु पर्यो। उनीहरूले हिजो जुन सामान जसरी बेचिरहेका थिए, आज पनि त्यही सामान त्यसरी नै बेच्छन् भने नि, उनीहरूले कम्पिटिटरलाई जित्न सक्दैन क्या। उनीहरूको जो कम्पिटिटर छ, कम्पिटिटरलाई उनीहरूले जित्न सक्दैन क्या। जित्नको निम्ति उनीहरूले केही इनोभेसन ल्याउनु पर्यो, यो एउटा पोइन्ट भनिदिने। इमर्जिङ टेक्नोलोजी भनेको त्यही हो, अनि मात्र गरेर कम्पिटेटिभ एडभान्टेज हुन्छ। कम्पिटेटिभ एडभान्टेज भनेर थाहा छ नि तपाईँलाई, तपाईँकै जस्तै बिजनेस 5 जनाले गरिरहेको छ त्यो टोलमा, तर तपाईँले एउटा केही फरक कुरा गर्नु क्या साथीहरू, फरक कुरा गर्नु क्या, र तपाईँले उनीहरूलाई जित्नु, उनीहरूले भन्दा राम्रो प्रफिट कमाउनु, त्यसलाई भन्छ कम्पिटेटिभ एडभान्टेज है। अनि हामीसँग अर्को पनि के रहेको छ भने, तपाईँको कम्पिटिटर एक्सन भन्छ क्या, यो पनि हो ड्राइभर्स। किन चाहिँ इनोभेसन चाहिन्छ, ल हेर्नु, किन चाहिन्छ भने, कम्पिटिटर एक्सनको कारणले गर्दा पनि हो क्या। यसले चाहिँ के भन्छ भने, यो कम्पिटिटर भनेको के, एउटा कुनै पनि कम्पनी या त इन्डस्ट्री हो जसले के गर्छ, सिमिलर खालको प्रडक्ट या त सर्भिस दिने काम गर्छ क्या, होइन। द एक्सन अफ कम्पिटिटर क्यान रिड्युस द प्राइस अफ प्रडक्ट एन्ड सर्भिसेस एज वेल एज मोर क्वालिटी एडभान्स एन्ड इम्प्रुभमेन्ट। देयरफोर द कम्पिटिटर एक्सन्स ड्राइभ अर इन्फोर्स द कम्पनी फर इनोभेसन टु एज ए कम्पिटिटिभ एडभान्टेज। यो पनि त्यही हो क्या, यसले पनि भन्न खोजेको त्यही हो।
कम्पिटिटरहरू जति पनि छन् नि एउटै मूल्यमा बेचिरहेका हुन्छन्, एउटै तरिकाले बेचिरहेका हुन्छन्, कति बेला अझ प्राइसलाई अलिकति घटाएर पनि बेचिरहेका हुन्छन्, जसले गर्दा उनीहरूले चाहिँ एकअर्कासँग जित हार भन्ने कुरा भइरहेको हुन्छ क्या एकअर्काको कम्पिटिटरहरूसँग, होइन? सो इनोभेसन भन्ने कुरा चाहिन्छ, त्यो भएन भने तपाईँ पछि पर्नुहुन्छ भन्ने कुराले गर्छ क्या। अर्को छ न्यू आइडिया फ्रम कस्टमर। अब हेर्नु त, मैले कुनै बिजनेस गरिरहेको छु, मैले कुनै प्रडक्ट बेचिरहेको छु भने मलाई कस्टमरले आइडिया त दिन्छ नि त, होइन? सर तपाईँले यो प्रडक्टमा यस्तो गर्दा कति राम्रो हुन्थ्यो, म्याम तपाईँले यो प्रडक्टमा यस्तो गरिदिनु भए कति राम्रो हुन्थ्यो भनेर मलाई कसैले आइडिया दिन्छ क्या, न्यू आइडिया फ्रम कस्टमर। यो पनि एउटा के हो त, इनोभेसनको ड्राइभर हो। यो कारणले गर्दा पनि इनोभेसन भन्ने कुरा चाहिन्छ भन्ने कुरा लेखिदिने, होइन? अर्को छ तपाईँको स्ट्राटेजिक पार्टनर एन्ड इम्प्लोइ भन्छ क्या। स्ट्राटेजिक पार्टनर एन्ड इम्प्लोइमा हामीले के बुझ्नुपर्छ भने, स्ट्राटेजिक पार्टनरको बारेमा पहिला बुझ्नु होला। यसले के भन्छ भने, यस्तो अवस्था हो जब चाहिँ तपाईँको के हुन्छ भने दुईवटा कम्पनीहरूले सँगै मिलेर काम गर्छ क्या। स्ट्राटेजिक भन्ने बित्तिकै कुनै पनि कुराको बारेमा तपाईँले विचार गर्नु क्या, फ्युचर प्लान सम्बन्धी भन्ने बुझ्दा हुन्छ। अनि पार्टनर भनेको दुईजना व्यक्ति, दुईजना बिचको कुराकानी, होइन? सो के हुन्छ भने दुईवटा कम्पनीले सँगै मिलेर काम गर्छन् क्या, एउटा कुनै गोलप्रति, यो काम गर है भनेर दुईजना मिलेर चाहिँ एउटा कुनै गोलको लागि काम गरेका हुन्छन्। अब उनीहरूले के गर्छ, एकअर्कालाई टेक्नोलोजी भन्ने कुरा सेयर गर्ला, नलेज भन्ने कुरा सेयर गर्ला, एक्सपिरियन्स भन्ने कुरा सेयर गर्ला। त्यो गर्दा के हुन्छ भने, उनीहरूले सबै कुरा एउटा कम्पनीले अर्को कम्पनीलाई त्यसरी सेयर गर्ने काम गर्यो भने उनीहरूको प्रडक्ट अझै बेटर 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 हुँदै जान्छ कि, अनि उनीहरूले छिटो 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 सर्भिस दिँदै जान सक्छ। जब एउटा इक्जाम्पल के बुझ्नु पर्यो भने, एउटा स्मार्टफोन भन्ने कम्पनीले के गरेछ, मोबाइल बनाउने कम्पनीले एउटा क्यामेरा कम्पनीसँग स्ट्राटेजिक पार्टनरसिप गरेछ क्या। किन त्यसो गरेछ त, त्यो गर्दा के हुन्छ भने, अब दुईजना मिल्छन्, दुईजना मिलेपछि के गर्छन्, त्यो मोबाइललाई एकदम बेटर फोन बनाउन सक्छ नि त, होइन? क्यामेरा कम्पनीबाट राम्रो क्यामेराको युज गर्ने, स्मार्टफोनको आफ्नो फोन छँदैछ, दुईजना मिलेर राम्रो बनाउन सक्छन्, त्यही भएर इनोभेसन ल्याउन सक्छन्, ल्याउनु पर्यो भन्ने कुराले गर्छ क्या। अर्को छ इम्प्लोइ। इम्प्लोइको पोइन्टमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने, इम्प्लोइ भन्ने कुरा नि एकदम इम्पोर्टेन्ट हो क्या साथीहरू। प्रायः हामी जति पनि देख्छौँ नि, कुनै पनि कम्पनीमा चाहिँ वर्कर हुन्छ, वर्करहरूले के गरेको हुन्छ, धेरै ठुलो रोल खेलेको हुन्छ क्या। दे आर द इम्पोर्टेन्ट, दे प्ले अ इम्पोर्टेन्ट रोल इन फर इनोभेसन। इनोभेसनको लागि इम्प्लोइको पनि ठुलो हात र भूमिका रहेको हुन्छ भनेर लेखिदिने। किनभने कतिपय इम्प्लोइहरू यस्ता हुन्छ जसले चाहिँ नयाँ नयाँ आइडियाहरू लिएर आएका हुन्छन् क्या, नयाँ नयाँ प्रडक्टको बारेमा सोचिरहेका हुन्छन् क्या। अनि उनीहरूले यो पनि भन्छन् कि कम्पनीलाई हामीले इम्प्रुभ गर्नका लागि के कस्ता काम कुराहरू गर्न सक्छौँ त। एक्जाम्पलको लागि, एउटा कुनै इम्प्लोइले के सोचेछ भने, कस्टमर सर्भिस हुन्छ नि, अब त्यो ब्याङ्क छ, ब्याङ्कमा अब कसैको मोबाइल ब्याङ्किङ बिग्रिने, कसैको मेरो सेयरको पासवर्ड बिर्सिने, कसको गुगल एकाउन्टको पासवर्ड बिर्सिने, दुनियाँ कुराहरूको अब त्यो इस्यु हुन्छ क्या। अनि त्यस्ता इस्युहरूलाई के गर्छन्, कुनै पनि ब्याङ्कमा आएर ती व्यक्तिहरूले कस्टमर सपोर्टलाई कन्ट्याक्ट गर्छन्। अब एउटा इम्प्लोइले चाहिँ के सोचेछ भने, यो प्रोसेसलाई हामीले अझै स्मार्ट तरिकाले कसरी बनाउन सकिन्छ त, अझैलाई राम्रो ढङ्गले कसरी लान सकिन्छ त, अनलाइनको थ्रुबाटै पनि काम गर्न सकेला कि, क्लाइन्टहरूलाई ब्याङ्कमा धाउनै पर्ने अवस्था नगराउन पनि सकिन्छ कि भन्ने बारे सोच्ने काम गर्छ क्या। यानि कि इनोभेसन ल्याउन सक्छ भन्न खोजेको है। यस्ता यस्ता कुराहरू छन्, यस्ता यस्ता कुराले गर्दा ड्राइभर्स पुस गर्छ इनोभेसनको लागि भनेर लेखिदिनु। अर्को लास्ट पोइन्ट हामीसँग एमर्जिङ चेन्जेस इन इन्भाइरोमेन्ट भन्छ क्या साथीहरू। हेर्नु त, सधैँ एकनाशको हुँदैन नि, होइन? याद गर्नु है साथी, तपाईँले हिजो जुन काम गर्दै आइरहनु भएको थियो नि जिन्दगीमा, आज पनि त्यही काम गर्नुहुन्छ भने भोलि पनि तपाईँलाई त्यही मिल्छ जुन हिजो मिल्दै आइरहेको थियो क्या। यानि कि तपाईँले आज फरक कुरा पाउनको लागि तपाईँले फरक काम गर्नुपर्छ अरे क्या। एक्ज्याक्टली, एमर्जिङ चेन्जेस इन इन्भाइरोमेन्टले पनि त्यही भन्छ क्या। इन्भाइरोमेन्ट भनेको डाइनामिक इन नेचर हो, सधैँ एउटै रहँदैन, आज एउटा छ भने भोलि अर्को हुन्छ, होइन? सो एज द इन्भाइरोमेन्ट चेन्जेस, यसले के चाहिँ भेरियस काइन्ड अफ अपर्च्युनिटिजहरू पनि आउँछ, अवसरहरू पनि आउँछ, तपाईँको ट्रेडहरू पनि आउँछ क्या। त्यही भएर एउटा बिजनेस या त कम्पनीले के गर्नु पऱ्यो, इनोभेटिभ हुनु पऱ्यो क्या, आफूले आफैलाई बदल्नु पऱ्यो, त्यो गरिरहेको कामलाई परिवर्तन ल्याउनु पऱ्यो, जसले गर्दा उनीहरूले त्यो अवसरलाई, अपर्च्युनिटीलाई ग्र्याप गर्न सक्छ क्या, ट्याक्क खान सक्छ, ट्याक्क छुन सक्छ क्या, अनि त्यस्ता थ्रेटहरूबाट बस्न सक्छ अरे क्या। देयरफोर चेन्जिङ इन इन्भाइरोमेन्ट ड्राइभ्स एन्ड अर्गनाइजेसन फर इनोभेसन। त्यही भएर इनोभेसन के भन्छ, इन्भाइरोमेन्ट अनुसार, वातावरण अनुसार आफूले चेन्ज गर्नु पऱ्यो भन्ने कुरा लेखिदिने है। ओके, अब हेर्नु ल, सिलेबस हामीसँग लास्ट अर्को एउटा टपिक के रहेको छ, तपाईँको मेजर मिथ अफ इनोभेसन भन्छ क्या साथीहरू। यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने, यो मेजर मिथ भन्ने कुरा बुझ्नु है। मैले मिथ भनेको होइन है, मिथ भन्छ क्या, मिथ मिथ भनेको चाहिँ वास्तवमा के भने पौराणिक कथा भन्छ क्या। पहिला पहिलाको जमानामा हुने गर्दा गरेको कुरालाई मिथ भन्छ। मैले पहिला बिजनेस इथिक्समा पनि पढाएको थिएँ, तपाईँहरू मध्ये कतिपयलाई याद होला है। मिथलाई चाहिँ सरल भाषामा के बुझ्नु पर्यो भने, एउटा यस्तो चिज हो कि जुन कुराको बारेमा मान्छेले विश्वास गर्छन् तर वास्तवमा त्यो होइन क्या। है, बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन है, मान्छेले विश्वास गर्छन्, वास्तवमा त्यो किन होला र, होइन? तपाईँलाई के लाग्छ, त्यो खासै केही होइन क्या, वास्तवमा त्यो होइन, मान्छेले भन्छन् तर त्यो होइन, त्यस्तै बुझ्नु क्या। कुनै पनि कथा
एउटा बिलिभ हो क्या, विश्वास हो, जो चाहिँ धेरैजना मान्छेले भन्छन् कि यो सत्य हो, यो सत्य हो, गर्नै पर्छ, खानै पर्छ, होइन, फलो गर्नुपर्छ। तर वास्तवमा नि, वास्तवमा त्यो सत्य होइन क्या। धेरै मान्छेले विश्वास चाहिँ गर्छन्, हो भन्छन्, तर वास्तवमा त्यो होइन, त्यसलाई भन्छ मिथ है। अब त्यस्तै कुरा छ इनोभेसनको बारेमा। इनोभेसन गर्नेमा केही मिथहरू हामीसँग रहेका छन् क्या साथीहरू। ल, जसमध्ये पहिलो पोइन्ट के रहेको छ भने, पोइन्ट यता छ, मेरो एक्सप्लेनेसन मेरो मोबाइलमा छ, म तपाईँलाई हेर्दै बुझाउँछु, ल, बुझ्न ट्राई गर्नु न है। पहिलो मिथ भनेको के भन्दो रहेछ भने नि, अर्गनाइजेसन निड्स मोर न्यू आइडिया भन्छ अरे क्या। संस्थाहरूलाई त धेरै आइडिया चाहिन्छ इनोभेसनको लागि नि, धेरै आइडियाहरू चाहिन्छ भन्छ अरे। त्यस्तो होइन, कहाँ त्यस्तो हो, त्यस्तो होइन भन्छ क्या। के हो त भन्दाखेरि चाहिँ, हेर्नुहोस्, कुनै पनि कम्पनी, कुनै पनि अर्गनाइजेसनमा के हुन्छ भने, धेरै इम्प्लोइहरू हुन्छन् क्या साथीहरू है। र धेरै इम्प्लोइसँग धेरै आइडियाहरू हुन्छ क्या, धेरैवटा इम्प्लोइसँग धेरैवटा आइडियाहरू हुन्छ क्या। तर के हुन्छ भने, कम्पनीलाई थाहा हुँदैन क्या त्यो आइडियालाई कसरी युज गर्ने भनेर है। उनीहरूले नि आइडियाहरूको खोजनी त गर्नुभन्दा पनि, संस्थाले त्यो आइडियालाई सुधार गर्नको लागि, इम्प्लोइको कुरालाई सुन्नको लागि, इम्प्लोइको आइडियाहरूलाई त्यसलाई चाहिँ रियलमा एक्जिक्युट गर्नको लागि के कस्ता कामहरू गर्नुपर्छ त्यहाँ पो ध्यान दिने हो कि भनेर भन्दो रहेछ क्या। त्यही भएर भनिन्छ नि, अर्गनाइजेसनलाई त धेरै, अर्गनाइजेसनले धेरै आइडियाहरू सोच्नुपर्छ भन्ने कुरा होइन, इम्प्लोइसँग पनि आइडिया हुन्छ, तर त्यसलाई उनीहरूको कुरा सुन्नको लागि त व्यवस्थापन गर्ने म्यानेजमेन्ट कमिटी चाहिँ त्यो राम्रो ढङ्गको हुनु पर्यो भन्ने कुरा लेख्दिने क्या। हो, एउटा पोइन्ट यो भन्छ। ल, अर्को पोइन्ट के रहेको छ हामीसँग भने, मिथकै कुरामा, तपाईँको इनोभेसन इज द डिपार्टमेन्ट भन्छ क्या। इनोभेसन भनेको त डिपार्टमेन्ट हो भन्छ, डिपार्टमेन्ट होइन नि, कहाँ डिपार्टमेन्ट हो त, हो डिपार्टमेन्ट होइन भने लेखिदिने। तर के हो भन्दाखेरि चाहिँ, केही मान्छेलाई के लाग्छ भने, इनोभेसन तब मात्र हुन्छ यदि हामी काममा छौँ भने, तब यदि हामी अफिसमा छौँ भने भन्छ क्या। तर त्यस्तो कुरा होइन, या भनौँ अभि इनोभेसन सोच्नको लागि त ठुल्ठुला पोतका पोत होइन हो, ठुल्ठुलो पोस्ट भन्न खोजेको पोत भएछ क्या। इङ्ग्लिसमा पोस्ट भन्छ, नेपालीमा पद भन्छ नि त, होइन, पोस्टलाई पदलाई मिलाएर मैले पोत भनेको छु, के भन्ने हो। सुन्नु न, ठुलो ठुलो पोस्टहरू, ठुलो ठुलो पदहरूको मान्छेले मात्र मिलाउने पर्छ है भनेर भन्छन् क्या। त त्यस्तो होइन नि त, त्यस्तो त कहाँ हुन्छ, त्यस्तो होइन। के हो त वास्तवमा भन्दाखेरि चाहिँ, जति पनि व्यक्तिहरू हुन्छन् त्यहाँ कम्पनीमा, सबैले गर्न पायो इनोभेट, सबैले सोच्न पायो, होइन, सबैजना सँगै काम गरेर उनीहरूले नयाँ नयाँ स्किलहरू, आफ्नो स्किलहरू देखाएर इनोभेसन पनि ल्याउन सक्छ भन्ने कुरा गर्दो रहेछ क्या। त्यो भन्छ। अर्को छ, इनोभेसन इज द रेडिकल डिपार्चर फ्रम द पास्ट भन्छ क्या। यो भन्न खोजेको चाहिँ वास्तवमा तपाईँको के हो भने, यो सेन्टेन्स तपाईँलाई गाह्रो लाग्यो, अलिक इजी सेन्टेन्स सुन्नु होला, यसको अलिकति सजिलो सेन्टेन्स के रहेको छ भने नि, इनोभेसन इज कम्प्लिटली न्यू भन्छ क्या। त्यो होइन, इनोभेसन के साँच्चै नै पुरै नयाँ हो त, नयाँ कुरा हो त, नौलो कुरा हो त, होइन नि, कहाँ हुन्छ, हुँदै होइन क्या। के भन्छ भने, धेरै मान्छेलाई के लाग्छ भने, इनोभेसन भनेको चाहिँ कुनै पनि कुरा, नयाँ कुरा इन्भेन्ट गर्नु भन्छ, त्यस्तो होइन नि त, हो त, होइन नि त, मैले अघि तपाईँलाई पनि भनेको थिएँ नि, इनोभेसन भनेको कुनै पनि नयाँ कुरा बनाउनुलाई भनिँदैन क्या, त्यो मात्र भनिँदैन अरे क्या। मेनी पिपल बिलिभ द्याट मेकिङ मेनी पिपल बिलिभ थिङ्क द्याट इनोभेसन मिन्स क्रिएटिङ समथिङ टोटली न्यू, त्यो भनिँदैन। इनोभेसन भनेको त के हो भने, बनिरहेको कुरालाई नै तपाईँले नयाँ तरिकाले गर्नु, बनिरहेको कुरामा नै इम्प्रुभमेन्ट ल्याउनुलाई पो भनिन्छ त भनेर भन्छ क्या। हो, त्यो पनि लेखिदिने। ल, अर्को मिथ हामीसँग के रहेको छ भने, अनि यो पनि भन्छ, यसले के अर्को कुरा भन्छ भन्दाखेरि चाहिँ, यो भनेको चाहिँ फर्स्ट भनेर भन्दैन क्या, सुरुबाट गरेको भनेर बुझिँदैन क्या। के भनिन्छ भने, अब कसरी यसलाई सुधार्न सकिन्छ, हिस्ट्री हेर्ने, हिस्ट्री हेर्ने क्या, त्यो प्रडक्टको अवस्था पहिला कस्तो थियो, हिस्ट्री हेरेर त्यसलाई ट्याकल गरेर अब कसरी सुधार्न सकिन्छ भन्ने बारे फोकस गर्ने भन्ने कुराले गर्दो रहेछ क्या। अर्को पनि हामीसँग के रहेको छ भने, तपाईँको चाहिँ मिस्टेक्स आर कस्टली भन्छ, भनेको महँगो, अब यी गल्ती गर भने त कत्रो ठुलो घाटा पो हुन्छ त, मैले कुनै पनि कुराकामा इनोभेसन गरिरहेको छु, अब गल्ती भयो भने त कत्रो ठुलो घाटा पो हुन्छ त भनेर भन्छ। तर वास्तवमा त्यो हो त, त्यो होइन, के हो भने, हेर्नुहोस्, गल्ती भनेको मान्छेको कमन हो, इट्स नेचर, होइन, गल्ती त मान्छेले गरि नै हाल्छ, सम्झनु न, तपाईँले कुनै पनि काम गर्दा मिस्टेक भएको छैन भने बुझ्नुहोस् तपाईँले त्यो कामै गर्नु भएको छैन क्या भनेर बुझिन्छ नि त, होइन, एउटा भनाइ थियो, चट्ट सेयर गरिदिए अरे। सो यसले पनि के भन्छ भने, धेरै मान्छेलाई के लाग्छ भने, मिस्टेक गर्नु भनेको चाहिँ इनोभेसनको कुराहरू ल्याउनको लागि, इनोभेसनका कुराहरूलाई डेभलप गर्नको लागि कहिलेकाहीँ गल्ती हुन्छ, गल्ती गर्नु भनेको नराम्रो चिज हो भनेर भन्छ। पर त्यस्तो होइन, त्यस्तो होइन भन्छ क्या। के भन्छ भने, सक्सेसफुल इनोभेसन हुन्छ नि, जो जो सक्सेस जो जसले चाहिँ सक्सेसफुल इनोभेटरहरू हुन्छ नि, उनीहरूले के बुझ्छन् भने, मिस्टेक भनेको त प्रोसेसको पार्ट हो। कुनै पनि काम तपाईँले इनोभेसन गर्दाखेरि गल्ती हुनु भनेको तपाईँले त्यो काम गरिरहेको तपाईँको त्यो प्रोसेस हो, त्यो सुरुवाती चरण हो, त्यसलाई एप्रुभ गर्नु, त्यसलाई पोजिटिभ लिनु भनेर भन्दो रहेछ क्या।
त्यही भएर ला म फेल पो भएँ कि ला बिग्रो कि काम भनेर सोच्नुको सट्टा मैले गल्तीबाट के सिक्नु पर्ने हो भनेर सोच्नु र गल्तीबाट सिक्नु पर्ने कुरा सिक्नु है भनेर भन्दो रहेछ क्या। त्यति गर्न सक्यो भने के हुन्छ त तपाईँको राम्रो राम्रो नयाँ नयाँ आइडियाहरू आउँछ भनेर लेखिदिने। एन्ड लास्टमा हाम्रो एउटा पोइन्ट के रहेको छ त्यसको नाम के हो भने इनोभेसन इज एबाउट क्रिएटिङ न्यू थिङ भन्छ क्या। इनोभेसन भनेको चाहिँ नयाँ कुरा डेभलप गर्नु भनेर भन्छ, त्यस्तो होइन। कसै कसैले के सोच्छ भने समथिङ इनोभेसन इज जस्ट एबाउट मेकिङ न्यू थिङ, तर रियालिटीमा त्यस्तो होइन क्या। यो भनेको वास्तवमा के भने इनोभेसन भनेको नयाँ कुरा बनाउनु या भनौँ बनिरहेको कुरालाई नै तपाईँले इम्प्रुभमेन्ट ल्याउनु मात्र भनिँदैन क्या, त्यसलाई मात्रै मानिँदैन अरे क्या। के भन्छ भने यसमा के इन्क्लुड हुनसक्छ भने चाहिँ सोच्नु क्या हाउ द होल बिजनेस वर्क, कसरी यो सिङ्गो मेरो व्यापार, सिङ्गो मेरो बिजनेसले, सिङ्गो मेरो अर्गनाइजेसनले, यो सिङ्गो मेरो कम्पनीले कसरी काम गर्छ त भन्ने बारे पनि सोच्नु अरे क्या। खालि त्यो प्रडक्टलाई सुधार्नु मात्र भन्ने कुराबारे सोच्ने होइन अरे। इनोभेसन क्यान ह्यापन इन मेनी डिफ्रेन्ट वेजमा, हेर्नु धेरै तरिकाले इनोभेसन पनि हुनसक्छ। जस्ट नयाँ नयाँ सामान बनाएँ, नयाँ प्रडक्ट बनाएँ भन्दा पनि इनोभेसन भनिँदैन क्या। त्यो कम्पनीमा कुनै पनि कुरा सुधार्नु, त्यसलाई राम्रो बनाउन के गर्नुपर्छ, काम कसरी गर्ने भन्ने बारे सोच्नुलाई पनि इनोभेसन भनेर भनिन्छ भनेर म लेखिदिने। यो मिथहरू अलिकति यस्तै रहेका छन् साथीहरू, एक्जाममा त नदेला है, त्यसमा अलिकति झ्याउझ्याउ खालको छन् तर बुझ्नुभयो भन्ने मलाई विश्वास छ। ठिक छ, यिनै पोइन्टहरूलाई मिलाएर लेखिदिनुहोस्, त्यति भन्न चाहन्छु, गाह्रो हुँदैन। दिइहाल्यो भने अब सजिलो लेख्नु पऱ्यो, हल्का मिनिङ बुझ्यो भने त जानिन्छ नि त गर्न होइन। ल हुन्छ साथीहरू, मिलाएर लेख्नु, यति नै भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।